गुणवन् त त्यहाँ त्यसको शब्दै भयो अनि त्यसको विभक्तिमा जाँदा के गुणवा भन्नु हुन्छ अहिले प्रथमा एक वचनमा के छ गुणवा प्रथमा एक वचन गुणवा बहुवचन गुणवन्तो गुणवन्ता गुणवा गुणवन्तो गुणवन्ता गुणवा गुणवा भनेपछि गुणवान व्यक्ति एक्लै एकजना मात्र अनि गुणवानहरू गुणवान गुणवानहरू गुणवा गुणवान गुणवानले गुणवान गुणवानले पाठमा एक वचनमा गुणवान पनि हुन्छ गुणवानले पनि हुन्छ बहुवचनमा गुणवानहरू गुणवानहरूले गुणवन्तो गुणवन् गुणवन्ता गुणवानहरू गुणवानहरूले द्वितीय एक वचनमा गुणवन्तं भनेपछि गुणवानलाई कहिले काहीँ गुणवान कहाँ पनि हुन्छ गुणवान कहाँ अनि गुणवन्ते गुणवानहरूलाई गुणवानहरू कहाँ तृतीयमा गुणवत्ता गुणवन्तेन भनेपछि यसमा धेरै अर्थ हुन्छ गुणवत्ता गुणवन्तेन एउटा चाहिँ गुणवाणसँग गुणवाणद्वारा गुणवाणले पठमा एक वचनमा जस्तै पनि छ यसमा पनि गुणवाणले पनि हुन्छ तिनवटा हुन्छ बहुवचनमा गुणवन्तेपि गुणवन्तेहि गुणवाणहरूसँग गुणवाणहरूद्वारा गुणवाणहरूले यसमा पनि ले छ एक वचन पठमा भन्छ यही छ तर यसमा चाहिँ यसमा लिएर पठमा र तटियामा ले चाहिँ अलिअलि फरक छ गुणवाणहरूले चतुर्थी एक वचन गुणवतो गुणवन्तस्य गुणवतो गुणवन्तस्य गुणवानलाई गुणवानको लागि बहुवचनमा गुणवतं गुणवन्तानं गुणवानहरूलाई गुणवानहरूको लागि पञ्चमी एक वचनमा गुणवता गुणवन्तम्मा गुणवन्तस्मा गुणवाणद्वारा ए गुणवाणबाट द्वारा होइन बाट गुणवाणबाट गुणवान व्यक्तिबाट गुणवाणबाट गुणवन्ता गुणवन्तम्मा गुणवन्तस्मा त्यहीबाट अनि बहुवचनमा गुणवाणहरूबाट गुणवाणहरूबाट छठीमा गुणवतो गुणवन्तस्य गुणवाणको बहुवचनमा गुणवतं गुणवन्तानं गुणवाणहरूको सप्तमी एक वचनमा के छ गुणवती गुणवन्ते गुणवन्तम्मि गुणवन्तस्मिन् गुणवाणसँग गुणवाणमा दुईटा हुन्छ गुणवाणसँग गुणवाणमा गुणवाणसित पनि हुन्छ कहिलेकाहीँ गुणवाणसित बहुवचनमा गुणवाणहरूसँग गुणवाणहरूमा गुणवाणहरूसित एउटा चाहिँ गुणवाणहरूमध्ये चारवटा अर्थ हुन्छ धेरै लामो भयो करणमा धेरै जस्तो द्वारा भन्ने शब्द हुन्छ त्यसैले तत्या र कर्णमा एउटै हो तर यो चाहिँ प्यासिभ भोइसमा त्यो कर्मकारकमा हुन्छ गुणवटा गुणवन्तेन गुणवाणद्वारा अनि गुणवाणहरूद्वारा गुणवन्तेपि गुणवन्तेहि अनि आलपन भनेपछि सम्बोधन शब्द सम्बोधन कारक गुणवं हे गुणवं गुणव गुणवा हे गुणवान नेपालमा पनि हे राख्नुभएको हुन्छ हे गुणवान हे गुणवाणहरू हे गुणवन्तो हे गुणवन्ता यसरी राख्दा हुन्छ भन्थे
हे भन्नुभयो हे चाहिँ पछाडि राख्नु पर्ने त्यो त्यो यो कि त्यो पछाडि बाणको पछाडि राख्नु हे गुण बाण भने एकैचोटि पढ्ने भएकोले अब उच्चारणको लागि म एकचोटि उच्चारण गर्छु सबैले एकचोटि सुन्नु पछि चाहिँ हामीसँगै एकचोटि शुद्ध उच्चारण गर्ने ल म चाहिँ पाली त्यो मात्र पढ्छु पठमा एक वचन बहुवचन म पढ्दिनँ त्यो पाली मात्र पढेर ल्याउँछु गुणवा गुणवन्तो गुणवन्ता गुणवन्तं गुणवन्ते गुणवता गुणवन्तेन गुणवन्तेऽपि गुणवन्तेहि गुणवतो गुणवन्तस्य गुणवतं गुणवन्तानं गुणवता गुणवन्तम्मा गुणवन्तस्मा गुणवन्तेऽपि गुणवन्तेहि गुणवतो गुणवन्तस्य गुणवतं गुणवन्तानं गुणवति गुणवन्ते गुणवन्तम्मि गुणवन्तस्मिं गुणवन्तेषु गुणवता गुणवन्तेन गुणवन्तेऽपि गुणवन्तेहि हे गुणवं हे गुणव हे गुणवा हे गुणवन्तो हे गुणवन्ता यो चाहिँ पाली भाषाको उच्चारण गर्ने तरिका हामी सबैले एकचोटि फेरि शुद्ध गरी उच्चारण गरी पढ्ने ल सबैले एकचोटि पढ्नुहोस् सँगै गुणवा गुणवा गुणवन्तो गुणवन्तो गुणवन्ता गुणवन्ता गुणवन्तं गुणवन्तं गुणवन्ते गुणवन्ते गुणवता गुणवता गुणवन्तेन गुणवन्त गुणवन्तेऽपि गुणवन्ते गुणवन्तेहि गुणवन्ते गुणवतो गुणवतो गुणवन्तस्य गुणवन्तस गुणवतं गुणवतं गुणवन्तानं गुणवन्तानं गुणवता गुणवत्ता गुणवन्तम्मा गुणवन्त गुणवन्तस् गुणवन्तस्मा गुणवन्तेऽपि गुणवन्ते गुणवन्तेहि गुणवन्ते गुणवतो गुणवते गुणवन्तस्य गुणवत्तस्य गुणवतं गुणवत्तं गुणवन्तानं गुणवन्तानं गुणवति गुणवती गुणवन्ते गुणवन्ते गुणवन्तम्मि गुणवन्तमि गुणवन्तस्मिन् गुणवन्तमिन् गुणवन्तेषु गुणवन्तेषु गुणवता गुणवता गुणवन्तेन गुणवन्तेन गुणवन्तेऽपि गुणवन्तेहि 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 हे गुणवं हे गुणवं
गुणवन्त शब्द जस्तै त्यहाँ तल चाहिँ दिएका शब्दहरू सबै गुणवन्त शब्द जस्तै प्रयोग हुने विभक्तिमा प्रयोग हुने पुल्लिङ्ग शब्दहरू यसमा कसरी नपुंसक भयो यो त गुणवन्त गुणवती यो चाहिँ यसमा चाहिँ ठिकै छ यसमा चाहिँ नपुंसक र कहिले चाहिँ नपुंसकमा पनि छ कुनै चाहिँ स्त्रीलिङ्गमा पनि छ यो चाहिँ नपुंसक लिङ्गमा ल अलिअलि मात्र फरक हुन्छ गुणवाको सत्र गुणवङ भएछ यसमा नपुंसक लिङ्ग गुणवन्तको नपुंसक लिङ्गमा प्रयोग हुने तरिका पठमा एक वचन के छ गुणवङ गुणवन्तङ गुणवङ गुणवन्तङ यदि चाहिँ गुणवान व्यक्ति स्त्रीलिङ्ग वा स्त्रीलिङ्ग वा पुल्लिङ्ग छुटेन भने यसमा चाहिँ नपुंसक लिङ्गमा हुन जान्छ त्यसैले यसमा अलिअलि मात्र फरक छ यसमा पटमा एक वचन गुणवङ अनि गुणवन्तङ गुणवङ गुणवन्तङ बहुवचनमा गुणवन्ता गुणवन्तो गुणवन्ता गुणवन्तो द्वितीय एक वचनमा के छ यसमा अनुवाद गर्नुपर्छ कि अनुवाद त माटेको छ अनुवाद चाहिँ माटेको जस्तै हो त्यसैले अनुवाद गर्नु पर्दैन है अनुवाद गर्नुपर्छ माथिको जस्तै हो उस्तै हो यसमा चाहिँ पालीमा त अब स्त्रीलिङ्ग र नपुंसक लिङ्ग स्त्रीलिङ्ग अलग अलग छ नेपालीमा चाहिँ त्यस्तो छैन त्यसैले गुणवान भनेपछि स्त्रीलिङ्ग तिनैवटा लिङ्गमा एउटै प्रयोग हुने भएकोले यसमा अनुवाद गरिरहनु पर्दैन यसमा नपुंसक लिङ्ग भने थाहा पाए मात्र पुग्छ त्यसैले गुणवङ गुणवन्तङ गुणवन्ता गुणवन्तम गुणवन्तो अनि बहुवचन द्वितीयमा पनि अलिअलि मात्र फरक छ गुणवङ गुणवन्तङ बहुवचनमा गुणवन्ता गुणवन्तानि माथि पनि गुणवन्ता गुणवन्तानि गुणवन्तो होइन कि गुणवन्तानि धेरै जस्तो नपुंसक लिङ्गमा चाहिँ आनी हो भन्न जान्छ गुणवन्ता गुणवन्तानि तृतीय एक वचनमा के छ गुणवत्ता गुणवन्तेन गुणवन्तेपि गुणवन्तेहि यसमा चाहिँ ठ्याक्कै पुल्लिङ्गमा जस्तै छ सबै त्यहाँ बराबर छ चतुर्थीमा गुणवतो गुणवन्तस्य गुणवतङ गुणवन्तानङ यसमा पनि पुल्लिङ्गमा जस्तै छ पञ्चमीमा पनि सबै एउटै छ गुणवता गुणवन्तम्मा गुणवन्तस्मा गुणवन्तेपि गुणवन्तेहि यसमा पनि पुल्लिङ्गमा जस्तै छ छठीमा पनि गुणवतो गुणवन्तस्य गुणवतङ गुणवन्तानङ यसमा पनि पुल्लिङ्गमै छ सप्तमीमा के छ गुणवती गुणवन्ते गुणवन्तम्मि गुणवन्तस्मिङ गुणवन्तेषु यो पनि पुल्लिङ्गमा जस्तै छन् कर्णमा पनि के छ गुणवता गुणवन्तेन गुणवन्तेपि गुणवन्तेहि यसमा पनि बराबर आलोपन भनेपछि सम्बोधन हे गुणवङ हे गुणव हे गुणवा हे गुणवन्तो हे गुणवन्ता यसमा पनि ठ्याक्कै पुल्लिङ्गमा जस्तै छ त्यसैले यसमा चाहिँ अनुवाद गरिरहनु पर्दैन ल त्यहाँ स्त्रीलिङ्गमा अलिअलि फरक छ यसमा चाहिँ स्त्रीलिङ्ग शब्द यसमा पुल्लिङ्गमा यसमा गुणवती गुणवती दीर्घ छ दीर्घ शब्द गुणवती पठमा एक वचनमा के छ गुणवती गुणवती बहुवचनमा पनि गुणवती गुण
वति यो गुणवति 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 यो बहुवचनमा एउटा छ गुणवति यो अनुवाद गर्नुपर्छ पढिनु होला है अनुवाद या माला यसमा पनि अनुवाद गर्नु पर्यो यो माथिको नेपालीमा अलिअलि अनुवाद गरे पनि हुन्छ ल पालीमा जस्तै गुणवतीले गुणवतीहरू गुणवती गुणवती मात्र एउटा पनि गुणवती पनि हुनुपर्छ गुणवतीले मात्र हुन् क्या गुणवती गुणवतीले गुणवतीहरूले गुणवतीहरू गुणवतीले गुणवतीहरूले गुणवतीहरू गुणवतीहरूले द्वितीय एकवचनमा के छ गुणवती भनेपछि गुणवतीलाई गुणवतीलाई गुणवती कहाँ बहुवचनमाहरू मात्र थपिदिएको हुन्छ गुणवतीहरूलाई गुणवतीहरू कहाँ गुणवती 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 यो तृतीयमा गुणवती गुणवतीया भनेपछि गुणवतीले गुणवतीसँग गुणवतीसँग द्वारा चाहिँ त्यो करणमा राखे मात्रले पनि यसमा चाहिँ सँग मात्र राखे पनि छ अनि गुणवतीहरूले गुणवतीहरूसँग चतुर्थी एक वचनमा गुणवतीया भन्थे गुणवतीलाई गुणवतीको लागि गुणवतीहरूलाई गुणवतीहरूको लागि पञ्चमीमा गुणवती गुणवतीया गुणवती गुणवतीया गुणवतीद्वारा ए गुणवतीबाट बाटद्वारा होइन बाट गुणवतीबाट अनि गुणवतीहरूबाट बाट छठी गुणवतीया गुणवतीको गुणवती नङ गुणवतीहरूको सप्तमी गुणवती सित गुणवतीमा गुणवतीसँग भए पनि हुन्छ सँग पनि हुन्छ कहिले बहुवचनमा मात्र अलग्गै हुन्छ गुणवतीहरूसित गुणवतीहरूमा गुणवतीहरूसँग गुणवतीहरूमध्ये कारणमा गुणवती गुणवतीया भनेपछि गुणवतीद्वारा गुणवतीहरूद्वारा गुणवती गुणवती यसमा चाहिँ आलोपनमा एउटा मात्र छ एक वचनमा गुणवती ए गुणवती ए गुणवती नेपालीमा पनि ए गुणवती नै हुन्छ ए गुणवतीहरू ए गुणवती ए गुणवती यो सम्बोधन आलोपनमा धेरै जसो नेपालीमा त हुँदैन पालीमा पनि यसमा कुनै केही नबुझेको छ कि छ भने पढ्नुहोस् होइन भने हामी त अर्को शब्दमा जाउँ त्यो त्यस्तै प्रयोग हुने शब्दहरू सबैले एकचोटि सँगै पढ्ने ल शुद्ध गरी उच्चारण गरी नेपाली त पढ्दैन पाली मात्र पढ्ने ल शील वन्तु वन्तु धन वन्तु कुल वन्तु हिम वन्तु बल वन्तु बल चक्षु मन्तु
तको मन बुद्धि मन्तु सति मन्तु पुण्यवन्तु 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 ल्याङ यो दुईचोटि भए एउटै भएछ पुण्य मन्तु हुनु पर्ने पुण्यवन्तु छ यसमा एउटा मन्तु एउटा वन्तु ल ठिकै छ दुईवटा डबल भएछ यसमा पन्यावन्तु माथिको चाहिँ पन्यावन्तु पुण्यवन्तु होइन पन्या हुनु पर्ने पन्यवन्तु भयो पन्यावन्तु पन्या गर्ने हो पन्यावन्तु पन्या होइन कि पन्यावन्तु अनि चाहिँ तल चाहिँ पुण्यवन्तु तल चाहिँ यस वन्तु यस वन्तु भगवन्तु भगवन्तु फलवन्तु फलवन्तु हिरीमन्तु हिरि रि चाहिँ दीर्घ त्यसैले हिरीमन्तु मन्तु हजुर बन्धु मन्तु बन्धु मन्तु भानु मन्तु भानु मन्तु भानु मन्तु मन्तु यसमा चाहिँ सबै कुनैमा चाहिँ मन्तु छ कुनैमा वन्तु छ वन्तु र मन्तु चाहिँ प्रयोग गर्ने तरिका ठिक यस्तै उस्तै छ त्यसैले यी शब्दहरू माथिको गुणवन्तु जस्तै प्रयोग हुने शब्दहरू तर चक्खु मन्तुमा चाहिँ चक्खुमा हुन्छ वामा सत चक्खुमा हुन्छ चक्खुवन्तो सत चक्खु मन्तो हुन्छ मन्तुमा चाहिँ मा र मन्तो हुन जान्छ एउटामा चाहिँ मन्तु छ एउटामा चाहिँ वन्तु छ त्यसैले वन्तु र मन्तुमा अलिअलि फरक छ अब यो त चाहिँ यसको चाहिँ प्र्याक्टिसको लागि त्यो धनुवन्तुको एउटा शब्द बनाउने कि माथि जस्तै गुणवन्त जस्तै एउटा शब्द बनाउने ल हामी प्र्याक्टिस गरौँ गुणवन्तुको सट्टा धनुवन्तु राख्ने भगवन्तु आएर राखौँ भगवन्तु हामी त्यति प्रयोग गर्ने भएकोले भगवान् बुद्धको भगवन्तु गुणवन्तुको सट्टामा भगवन्तु राख्ने प्रयोग हुने तरिका चाहिँ भगवा होइन गुणवन्तुको सट्टा गुणवा भए जस्तै भगवन्तुको सट्टा भगवा पठमा एक वचन भगवा टाइप गर्नुपर्छ कि पढेन हो टाइप या खोला यही मात्र हेरेर मात्र गुणवन्तुको सट्टा भगवन्तु राखेर गुणवन्तु शब्द जस्तै एकचोटि हामी अभ्यासको लागि एकचोटि पढौँ ल पटमा एक वचनमा भगवा पटमा एक वचन भगवा बहुवचनमा भगवन्तो भगवन्ता भगवन्तो भगवन्ता सँगै पढ्नु भएको ल मसँगै ल भगवा भगवन्तो भगवन्ता द्वितीयमा भगवन्तं भगवन्ते तृतीयमा भगवता भगवन्तेन बहुवचनमा भगवन्तेपि भगवन्तेहि चतुर्थीमा भगवतो भगवतो भगवन्तस्य भगवन्तः बहुवचनमा भगवतं भगवतं भगवन्तानं भगवन्तः पञ्चमीमा भगवता भगवतं भगवन्तम्मा भगवन्तः भगवन्तस्मा भगवन्तस्मा भगवन्तेपि भगवन्तेहि भगवन्तेहि षट्ठी एक षट्ठीमा भगवतो भगवतो भगवन्तस्य भगवन्त भगवतं
Bhagavantanam. Bhagavantanam. Satamima Bhagavati. Bhagavati. Bhagavante. Bhagavante. Bhagavantami. Bhagavantami. Bhagavantasmin. Bhagavantasmin. Bhagavantesu. Bhagavantesu. Karanama Bhagavata. Bhagavata. Bhagavantena. Bhagavanteno. Bhagavantebi. Bhagavantebi. Bhagavantehi. Bhagavantehi. Alapana he Bhagavang. He Bhagavang. He Bhagava. He Bhagava. He Bhagava. He Bhagavanto. He Bhagavanto. He Bhagavanta. He Bhagavanta. Yes, eh? Sabai aru tyo talaka shabdaru Bhagavanto jastai priyo huncha. Euta vantu ra mantu matra bhakcha. Mantu ma ma huncha. Ma bata suru huncha. Tyasai euta arko shabda pani hamile mantu ko shabda euta priyo garera herau la. Buddhi mantu ko. Buddhi mantu. Na buddhi mantu ko. Yasma chai alialai farak cha. Vakasta ta ma huncha. बुद्धिमन्तो शब्द बुद्धिमान व्यक्ति यसमा के हुन्छ बुद्धिमा बुद्धिमा टाइप गर्न लाग्नु भएको टाइप गर्नु भएको हुन्छ टाइप गरिदिनु पर्छ हां यसैमा अनि अनुवाद गर्ने तरिका चाहिँ नेपालीमा चाहिँ सबै एउटै हो म यसैमा टाइप गर्छु अ टाइप गर्न आउनुस् बुद्धिमा बुद्धिमा Buddhi mantoko, buddhi ma. Ani buddhi manto. Nepal ma pani mane onse. Buddhi van wenga, buddhi man pansa Nepal ma pani. Buddhi van pansa, buddhi man pansa. Samay puksaki. Pullinga sabda. Buddhi manto. Buddhi vantu, buddhi manto, buddhi man. Nepal ma pani mantoko man onse. Azu am, pandya banus. Azu. Buddhima Bhavatana Anwar said Ganaki Anwar Ganapodenla Buddhima Buddhi Manto Buddhi Manto Buddhi Manta Dutima Dutiyama Buddhi Mantang Bhavatana Buddhi Mantepi Buddhi Mantehi Tatiyako Buddhiman Buddhayanai Buddhi Manta Bobatan Mate and Buddhimante Piwena. Matizasti Buddhimanto, Buddhimanta. The Tatiawina, the Dutiavale Buddhimanto, Buddhi Buddhimante, Buddhimantoina, Buddhimante Matra Vapoca, Buddhimanto. Yes, my Yota Matra, Buddhimantam, Buddhimante. Aru pardon Yota Matra, pardon Buddhimante. Tatiyama matra tin char vata cha buddhi mata buddhi mantena ani bahuvachan ma buddhi mantepi buddhi mantehi chaturthi ma buddhi mato buddhi mantasa buddhi mantanam buddhi mantasa ek vachan ma Bhavatana, buddhi mantanam. Panchami ma pani, buddhi mata, buddhi mantamma, buddhi mantasma, buddhi mantepi, buddhi mante. Chatuthi ma ra chatuthi ma eutai ho, chatuthi ko talla rakhirahekun chha, buddhi mato, buddhi mantasa. Saptami ma, buddhi mati, buddhi mati. Buddhi mante, buddhi mantammi, buddhi mante me hoina, mantammi. Tei bhayo. Buddhi mantasmin. Ani bahuvachan ma, buddhi mantanam.
ए बुद्धि मन्तेसु बुद्धिमन्तानु बुद्धि मन्तेसु यसमा एउटा मात्र हुन्छ बुद्धिमा ए बुद्धिमङ पनि हुन्छ ए बुद्धिमङ गुणवङ छ त ए बुद्धिमङ ए बुद्धिमा ए बुद्धिम ए बुद्धिमा आलपनामा ए बुद्धिमङ ए बुद्धिम ए बुद्धिमा ए बुद्धिमङ मङ ए बुद्धिम ए बुद्धिमा बुद्धिमा एउटा चाहिँ बुद्धिमा बुद्धिमा बहुवचनमा एक आलपनमा एउटा त्यो छ ए बुद्धिमा पनि हुन्छ बुद्धिम बुद्धिमा पनि छ यो भयो भन्थे भयो अनि त्यो बहुवचनमा ए बुद्धिमन्तो ए बुद्धिमन्ता बहुवचनमा बुद्धिमा होइन यो बुद्धिमा चाहिँ एक वचनमा राखिदिनुहोस् बुद्धिम बुद्धिमा मङ कसो मङ पनि छ म पनि छ अनि बहुवचनमा ए बुद्धिमन्तो ए बुद्धिमन्ता वन्तु र मन्तुमा अलिकति फरक भएको यसमा चाहिँ एउटा बनाइदिनुहोस् अनि अरू सबै चाहिँ त्यस्तै हुन्छ यहाँ धेरैवटा कतिवटा छ मन्तुको शब्द मन्तुको शब्द तिनवटा शील मन्तु होइन सती मन्तु छ बुद्धि मन्तु छ अनि अर्को चक्खु मन्तु बन्द मन्तु हिम मन्तु छवटा छ त्यसैले यी मन्टु शब्दहरू सबै अहिले हामीले बनाएको बुद्धि मन्टु जस्तै स्त्रीलिङमा पनि बुद्धि मन्टुको सट बुद्धिमती हुन्छ गुणवती जस्तै बुद्धिमती वतीको सट मती हुन जान्छ यो चाहिँ अर्को हप्तामा बनाउँदा एउटा अर्को शब्द हामी आज पढौँ समय छ है 10 मिनट बाँकी छ होइन हुन्छ 5 मिनट बाँकी छ ल अब अर्को चाहिँ हामी भिडियो एउटा शब्द पढ्यौँ ल यसमा म पहिले उच्चारण गरेर ल्याउँछु अनि सबै सँगै पढेँ ल यसको अर्थ चाहिँ हामी चाहिँ लाएर नेपालीमा चाहिँ सबै यसै विदु विदु विदुनो विदुनो विदु विदु विदुनो द्वितीयमा के छ विदुङ विदु विदुनो तटियामा विदुना विदुना विदुपी विदुही चतुर्थीमा के छ विदुनो विदुस विदुनङ पञ्चमी विदुना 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 विदुपी विदुही छठी विदुनो विदुस विदुनङ सप्तमी विदुम्मि विदुस्मिङ विदुसु कर्ण विदुना विदुपि विदुहि आलपनमा हे विदु हे विदु हे विदुनो अनुवाद गर्नुपर्छ यसलाई अनुवाद कसरी हामी पढौँ सायद त्यो नेपालीमा अनुवाद गर्ने तरिका गुणवान जस्तै त्यसै अनुहारै गरौँ न अलिक अलग भएकोले विद्वान विदु भनेपछि पण्डितले पण्डित पण्डितले बहुवचनमा पण्डितहरू पण्डितहरूले द्वितीयमा विदुङको सट विदुलाई पण्डितलाई पण्डित कहाँ पण्डितलाई पण्डित कहाँ बहुवचनमा पण्डितहरूलाई पण्डितहरू कहाँ हरू कहाँ तटियामा के छ विदुना भनेपछि पण्डितले पण्डितसित पण्डितसँग पण्डितले पण्डितसँग बहुवचनमा पण्डितहरूले पण्डितहरू चतुर्थीमा विदुनो विदुस पण्डितलाई पण्डितहरूको लागि पण्डितको लागि पण्डितलाई पण्डितहरूलाई पण्डितको लागि पण्डितहरूको लागि पण्डितहरूलाई पञ्चमीमा पण्डितबाट बहुवचनमा पण्डितहरूबाट छठीमा पण्डितको
पण्डित हरुको बहुवचनमा पण्डित हरुको सप्तमीमा के छ पण्डित सित पण्डितमा पण्डित सँग बहुवचनमा पण्डितहरूसित पण्डितहरूमा पण्डितहरूसँग पण्डितहरू मध्ये एउटा अर्को सप्न पण्डितहरू मध्ये अनि कर्णमा पण्डितद्वारा पण्डितहरूद्वारा पण्डितहरूद्वारा आलोपनमा हे पण्डितहरू सबैले एकचोटि सँगै पढौँ ल विदु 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 नो विदुङ विदुङ विदु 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 नो विदुना विदुना विदुपि विदुहि विदुहि विदुनो विदुनो विदुस विदुस विदुनं विदुनं विदुना विदुना विदुपि विदुपि विदुहि विदुहि विदुनो विदुनो विदुस विदुनं विदुम्मि विदुस्मिं विदुसु विदुना विदुपि विदुहि ये विदु हे विदु हे विदु हे विदु नो हे विदु नो हजुर यस्तै सँगै सबैले शुद्ध रूपले पढ्ने सिक्नुहोस् ल र आजको लागि यति नै समय सक्यो अर्को हप्तामा भेटौँ साधु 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 त्यसलाई हामीलाई ताइवानमा बसेर भए पनि हामीलाई फोर पनि पढाउनु भएको थियो पाँच कक्षाकै अब यसपालि पनि पढाइरहनु भएको छ त्यसको लागि धेरै धेरै साधुवाद दिन चाहन्छु वन्दना भन्दै ठिकै होस् न